नेपाल सरकारले घोषणा गरेको विजिट नेपाल 2020 अन्तर्गत हाम्रो मुलुकको आर्थिक समृद्धिको लागि अगाडि ल्याइएको यो योजनालाई सफल बनाउनका लागि यो बौद्धनाथ क्षेत्र भित्र कार्यथलो भएको नेपाल सरकार अन्तर्गतको एउटा संस्था बौद्धनाथ क्षेत्र विकास समिति जसको नेतृत्व अहिले हाम्रा स्थानीय बौद्धिक व्यक्तित्व चन्द्रमान लामाले गरिराख्नु भएको छ। त्यसै गरी बौद्धनाथ क्षेत्रभित्रै रहेको अर्को एउटा महत्त्वपूर्ण संस्थागत एउटा निजी क्षेत्रको संस्था जेभियर इन्टरनेसनल स्कुल, यो संस्थाको नेतृत्व मेरा मित्र लोक बहादुर भण्डारीले गरिराख्नु भएको छ र उहाँहरू दुईजनाको यो संस्थाले आज हाम्रो क्षेत्रमा त्यही आर्थिक समृद्धिका लागि भिजिट 2020 अन्तर्गत आज यो बिहानको समयमा बिहानको यो लडाई पछि मेरो जानकारी आए अनुसार यो आयोजना अथवा यो कार्यक्रमसँग सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू माननीय योगेश भट्टराई आउने कार्यक्रम रहेको छ समापन समारोहमा, यो पनि जानकारी गराउँदै म अहिलेलाई धेरै कुरा नभनिकन यो हाम्रो देशको आर्थिक समृद्धिको लागि आयोजना गरिएको यो हेरिटेज वाक 2020 म विधिवत रूपमा सुरु गर्न गइरहेको छु। हस् त धन्यवाद। धन्यवाद। यसका साथसाथै माननीय ज्यूको बाहुलीबाट रिबन काट्ने कार्यक्रम यस कार्यक्रमको विधिवत रूपमा सुरुवात हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यस कार्यक्रममा साथसाथै उपस्थित हुनुभएका माननीय छिरिङ दोर्जे लामाज्यू प्रदेश सभा सदस्य हुनु Thank you.
विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध क्षेत्रको स्थानीय कला संस्कृति बाजा गाजालाई प्रोत्साहन गर्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। आजको समारोह बौद्ध स्तूप प्रवेशद्वारबाट प्रारम्भ भएर यस जेभियर इन्टरनेसनल स्कुलको प्राङ्गणसम्म आइपुग्दा सहभागीहरूमा जुन किसिमको उत्साह देखिएको छ त्यसले भ्रमण वर्ष सफल बनाउन सरकारको अभियानलाई स्थानीय स्तरका नागरिकको पनि उत्तिकै साथ छ भन्ने दर्शाउँदछ। सहभागी सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा व्यस्तताका बावजुद यो कार्यक्रमलाई समय दिनुभएकोमा माननीय मन्त्री योगेश भट्टराईज्यूलाई प्रति पनि विशेष आभारी व्यक्त गर्दछु। मुख्य कुरा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध क्षेत्रको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ, साथै विश्वभरका पर्यटकका निम्ति आकर्षण गन्तव्यको रूपमा परिचित यो क्षेत्रको महत्त्वलाई अझै प्रबन्धन गर्न स्थानीय समुदाय एवं सङ्घ संस्थाहरूको भूमिका रहन्छ भन्ने पुष्टि गर्न आजको हेरिटेज वाक आयोजना गरिएको हो। बौद्धनाथ क्षेत्र एउटा यस्तो तपोभूमि हो जहाँ अवस्थित बौद्ध स्तूपा मात्र होइन यो क्षेत्र नै ऐतिहासिक सम्पदा संस्कृति र कलाले भरिपूर्ण छ। त्यसैले विश्व सम्पदा सूचीकृत यो क्षेत्रका सबै स्थानीयवासीले यो क्षेत्रको धार्मिक ऐतिहासिक पक्षलाई व्यवस्थित गर्न एवं जगेर्ना गर्न ध्यान दिन आवश्यक छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरू तथा अन्य पर्यटकहरूका निम्ति पनि महत्त्व राख्ने क्षेत्र भएकोले यो क्षेत्रलाई सदैव सफा राख्न सरकारी निकायसँगको समन्वयमा यहाँका क्लब निजी संस्थासँग काम गर्न तयार रहेका छन् भन्ने आजको यस कार्यक्रमले पुष्टि गरेको छ। आजको यस यो बौद्ध चामुण्डा हेरिटेज वाक कार्यक्रम जस्तै पर्यटन प्रबन्धनका अन्य कार्यक्रमको लागि स्थानीय स्तरमा सहकार्य गर्न जेभियर इन्टरनेसनल स्कुल सदैव तयार रहेको छ र समुदायको यस प्रकारको सहकार्य हातेमालोले नै सरकारका महत्त्वाकाङ्क्षी कार्यक्रमलाई सफल बनाउन सहयोग गर्दछ। सरकारले मात्र गर्नुपर्छ भन्ने भावना राख्ने भन्दा पनि हामीले पनि आफ्नो तर्फबाट योगदान गर्न सक्छौँ भन्ने कुराले यस्ता अभियानहरू सफल हुने कुरालाई निर्धारण गर्दछ। ऐतिहासिक र पुरातात्विक हिसाबले विशेष हाम्रो मुलुक विश्वभरका पर्यटकका निम्ति सही गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न पनि बौद्धनाथ क्षेत्रले प्रभावकारी भूमिका खेल्न सक्छ। बहुल जाति बहुलभाषी एवं बहुसंस्कृति यो क्षेत्रका नागरिकले पर्यटन वर्ष 2020 सफल बनाउन आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु हुनेछ भन्दै आजको कार्यक्रममा सहभागी सबैलाई फेरि पनि स्वागत गर्दै मेरो मन्तव्य यही समाप्त गर्छु। धन्यवाद। सभ्यता र संस्कृतिको हिसाबले आज विश्व बजार यसबाट प्रभावित भएको सन्दर्भमा हामीलाई धेरै कुराबाट सुझावहरू पनि आएका छन्। विशेष गरी भ्रमण वर्ष 2020 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रबन्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। जब परिस्थिति अनुकूल हुन्छ सन्तासहरू हट्दै जान्छन्। विश्वको सबैभन्दा समुन्नत देशको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने यस हेरिटेज वाक कार्यक्रमका विश्वको सबैभन्दा समुन्नत देशको ऐतिहासिकताको बारेमा प्रचार प्रसार गर्ने यस हेरिटेज वाक कार्यक्रमका मञ्चमा नेपालजी भाइ लगायत सबै मित्रहरू